2082 साल भाद्र 27 गते त्यही मितिमा राष्ट्रपतिको कार्यालयबाट सार्वजनिक भएको प्रेस विज्ञप्ति हो यो। विज्ञप्तिमा लेखिएको छ, मुलुकमा उत्पन्न विषम परिस्थितिलाई सम्बोधन गर्दै युवा पुस्ताद्वारा प्रकट गरिएको इच्छा अनुसार सुशीला कार्कीलाई 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्त गरिएको छ। नेपालको इतिहासमा महिला प्रधानमन्त्री भएको यो पहिलो पटक थियो। प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीले शपथ ग्रहण गरेपछि सोही दिन राष्ट्रपतिको कार्यालयबाट फेरि अर्को पनि प्रेस विज्ञप्ति सार्वजनिक हुन्छ, जसमा लेखिएको थियो, मिति 2082 साल भाद्र 27 गते रातिको 11 बजेदेखि लागू हुने गरी सुशीला कार्कीको सिफारिस बमोजिम वर्तमान प्रतिनिधि सभा विघटन भएको छ र 2082 साल फागुन 21 गते बिहिबारको दिन नयाँ प्रतिनिधि सभाको निर्वाचन गर्ने मिति तोकिएको छ। यी दुई प्रेस रिलिज अनुसार नेपालको पहिलो महिला प्रधानमन्त्रीको नियुक्ति सँगसँगै थप दुईटा कुराहरू नेपालमा पहिलो पटक हुँदै थियो। पहिलो कुरा थियो युवा पुस्ताको इच्छा अनुसार भन्ने औपचारिक आधारमै प्रधानमन्त्रीको नियुक्ति। नेपालको इतिहासमा यस्तो कहिल्यै पनि भएकै थिएन। इतिहासका ठुला जनआन्दोलनमा युवाहरू अग्रपन्थीमा भए तापनि युवा पुस्ताले रोजेको प्रधानमन्त्री भनेर आन्दोलन लगत्तै कहिल्यै पनि भनिएको थिएन। अनि दोस्रो कुरा थियो फागुन महिनामा निर्वाचन। हाम्रो देशमा प्राय वैशाख जेष्ठ वा मङ्सिर महिनामा निर्वाचन हुने गर्थ्यो, तर यो पटक भने फागुन महिनामा निर्वाचन तोकिएको थियो। पुष माघ फागुन जस्ता महिनामा उच्च हिमाली क्षेत्रमा अत्याधिक चिसो हुने, प्राय हिमालको मानिसहरू गाउँ छोडेर जाडो छल्न तराईतिर झर्ने अनि ट्रान्सपोर्टेसनमा पनि अवरोध हुन सक्ने भएकाले यी महिनाहरूमा निर्वाचन गराइँदैन थियो। अनि त्यही माथि फेरि निर्वाचन तोकिएको दिन फागुन 21 गते भन्दा 2 दिन अगाडि होली नै थियो। यसरी सांस्कृतिक कार्यक्रम र चुनावी मौन अवधि ओभरल्याप हुनेवाला थियो। सुरक्षा व्यवस्थापनमा चुनौती हुनेवाला थियो। यस्तो लोजिस्टिकल्ली सेन्सिटिभ टाइमिङ र प्र्याक्टिकल्ली पनि निकै सकस देखिएको समयमा निर्वाचनको मिति तोकिएको थियो। तर अन्तरिम सरकारमाथि समयमै चुनाव गराउनु पर्ने दबाव सँगसँगै निर्वाचनको मिति सार्दा झन राजनीतिक अस्थिरता बढ्ने डर थियो। त्यसैले यो पटक राजनीतिक अर्जेन्सीलाई व्यावहारिकता भन्दा माथि उठाउनु पर्ने थियो। विक्रम सम्वत 2082 साल भाद्र 23 देखि फागुन 21 यो 6 महिनाको अवधिमा नेपालमा धेरै उतार चढावहरू भए। यहाँहरू सबैजना त्यसको साक्षी पनि हुनुहुन्छ। जेन्जी आन्दोलन, संसद विघटन, पहिलो महिला प्रधानमन्त्री, आन्दोलन गरेका जेन्जीहरू बीच विभाजन र टकराव, अनि मौकाको फाइदा उठाउँदै संसद पुनर्स्थापनाको माग राखिरहेका पुराना दल, यी सबैले चुनावको विश्वासीय नेतालाई नै प्रश्नमा राखेको थियो। फागुन 21 मा निर्वाचन हुन्छ त? हामीले पनि यो विषयमा भिडियो बनाएका थियौँ र हरेक पोसिबिलिटीलाई मजाले केलाएका पनि थियौँ। जे होस्, फर्चुनेटली केही अपवाद बाहेक निर्वाचन शान्तिपूर्ण रूपमै सम्पन्न हुन्छ। अब निर्वाचनको नतिजा आउँदै गएपछि यसको बारेमा हामी अर्को भिडियोमा चर्चा गर्ने नै छौँ। तर निर्वाचनसम्म चाहिँ हामी आखिर कसरी आइपुग्यौँ त? यो 6 महिनाको अन्तरालमा के भए, यी सबै कुराहरूबारे चर्चा गरौँ आजको इनडेप्थ स्टोरीमा। नेपालको इतिहासमा पहिलो पटक्कै कुरा गर्दा राकुराले पनि इतिहासमै पहिलो पटक कम्प्लिटली प्लास्टिक, ब्लिच र ग्लु फ्री टी ब्याग्स नेपालमा इन्ट्रोड्युस गरेको छ। रिसर्चले देखाए अनुसार अ सिङ्गल प्लास्टिक टी ब्यागले 11.6 बिलियन माइक्रोप्लास्टिक र 3.1 बिलियन न्यानो प्लास्टिक एउटा टीको कपमा रिलिज गर्छ। यस्ता माइक्रोप्लास्टिक र न्यानो प्लास्टिक हाम्रो स्वास्थ्यको लागि हानिकारक हुन्छ। यही कुरालाई मध्यनजर गर्दै राकुराले अल्ट्रा मोडर्न एयर नटेड टेक्नोलोजीको प्रयोगद्वारा डबल च्याम्बर्ड माइक्रो एन्ड न्यानो प्लास्टिक फ्री अर्ग्यानिक अनब्लिच कटन थ्रेड सहितको टी ब्यागलाई इन्ट्रोड्युस गरेको छ। अनि गेस व्हाट, टी ब्यागसँगै भएको ट्याग पनि फुड ग्रेड नै हो, जसले गर्दा ट्याग इनकेस कपमा परिहाल्यो भने पनि नो वरिज, इट्स कम्प्लिटली सेफ। ओके कम्पोस्ट र एफएससी सर्टिफाइड होम कम्पोस्टेबल टी ब्याग प्रयोग गर्ने राकुराको टार्गेट क्लियर छ, कार्बन र प्लास्टिक न्युट्रालिटी बाई 2030 अर सुनर। राकुराको यो टार्गेटमा हाम्रो पनि शुभकामना छ। ओके, लेट्स गेट ब्याक टु द भिडियो। विक्रम सम्वत 2082 साल भाद्र 23 गते केही दिन अघिदेखि टिकटक, रेडिट जस्ता प्लेटफर्ममा भाइरल भइरहेको नेपो बेबी ट्रेन्ड र सोसल मिडिया ब्यान्डले करप्सन र फ्रिडम अफ स्पिचको विषयलाई उचाइमा पुर्याएको थियो। जसअनुरूप भाद्र 23 गते जेन्जीहरू सडकमा भेला भएर अकाउन्टेबिलिटी, एन्टी करप्सन र गुड गभर्नेन्सको मागसहित प्रदर्शन गर्दै थिए। यो प्रदर्शनी काठमाडौँ लगायत देशैभरका ठुला सहरहरूमा हुँदै थियो र सोसल मिडिया इन्फ्लुएन्सर, सेलिब्रिटी सँगसँगै काठमाडौँका तत्कालीन मेयर बालेन्द्र शाहले पनि यो प्रोटेस्टमा समर्थन जनाएका थिए।
तर जेएनजीहरूको प्रश्न र मागलाई सम्बोधन गर्नुको साटो केपी ओली नेतृत्वको तत्कालीन सरकारले प्रहरी परिचालन गरी कहिलेलाई युवाहरूमाथि गोली बर्साउँछ र एकै दिनमा 29 जना युवाहरूको हत्या हुन्छ। प्रहरीको ज्यादती कतिसम्म थियो भने हस्पिटलभित्रै पनि गोली चलाइन्छ। तत्कालीन गृहमन्त्री रमेश लेखकले सोही दिन राति बसेको क्याबिनेट मिटिङमा आफ्नो राजीनामा पत्र ओलीलाई हस्तान्तरण गर्छन्। तर त्यस्तो नरसंहार मचाउँदा पनि केपी ओलीमा भने कुनै ग्लानि देखिँदैन। उनले माफी मागेर राजीनामा दिनु त परको कुरा, आफू विरुद्ध आइलाग्नेहरूलाई पेलेरै अघि बढ्ने सोध्छन्। त्यही साँझ सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सोसल मिडिया ब्यान्ड हटाएको कुरा राख्छन्, तर प्रधानमन्त्रीले राजीनामा दिने अथवा सरकार फेरिने केही कुरै गर्दैनन्। भोलिपल्ट भाद्र 24 गते निर्दोष युवाहरूको हत्या गरेको आवेगमा देशैभरि प्रदर्शनी हुन्छ। यो पटक युवाहरू मात्र सडकमा थिएनन्, युवा आन्दोलनमा सबै सडकमा उत्रेका थिए। देशैभरि ढुङ्गा मुडा हुन्छ, लुटपाट मचाइन्छ, आगो सल्किन्छ। हेर्दा हेर्दै नेता मन्त्रीको घर जल्छ, संसद भवन जल्छ, अदालत जल्छ, नगरपालिका भवन जल्छन्, व्यापार व्यवसाय जल्छन्। देशैभरि आगो बल्छ। 2 दिनको तनावमा देशैभरिबाट 76 जनाको मृत्यु हुन्छ। अन्ततः केपी ओलीले राजीनामा दिन्छन् र आर्मीको सहयोगमा बालुवाटारबाट हेलिकप्टरमा भाग्न सफल हुन्छन्। उता आफ्नो प्रधानमन्त्री हुने पालो कुरेर बसेका शेरबहादुर देउबा भने आफ्नै निवास बुढा नीलकण्ठमा प्रदर्शनकारीको चपेटामा पर्छन् र नराम्रोसँग पिटाइ खान्छन्। यी 2 दिनको घटनाले एउटा कुरा के प्रश्न पारेको जस्तो देखिन्थ्यो भने आम नेपाली जनताले अब पटक पटक निर्वाचित गरेका र अवसर प्रदान गरेका पुराना नेतालाई पत्याउन छोडेका छन्। अब यसैबीच अर्को पनि एउटा घटना घट्छ जसले फागुन 21 को निर्वाचनमा ठुलो असर गर्नेवाला थियो। भाद्र 24 मा देशैभरि तोडफोड, आगजनी र लुटपाट मचिँदै गरेको बेला अनि सेक्युरिटी पनि कमजोर भएको बेला नखु कारागारबाट एकाएक रवि लामिछाने ठुलो जित हासिल गरेको जसरी हात हल्लाउँदै जेलबाट बाहिर निस्कन्छन्। त्यस दिन उनी सँगसँगै देशैभरिका कारागारबाट 15,000 हाराहारीको कैदीहरू फरार भएका थिए। 2079 को आम निर्वाचन पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष भएर रवि लामिछाने उदाएका थिए। उनी र उनको पार्टीलाई नेपाली राजनीतिमा वैकल्पिक शक्तिको रूपमा पनि हेर्ने गरिएको थियो। तर सहकारी ठगीको मुद्दामा परेकाले उनको आफ्नो होम मिनिस्टरको पद सँगसँगै सांसदको पनि पद गएको थियो र उनी कारागारभित्रै थिए। यता भाद्र 23 र 24 गतेको घटनापछि देशमा पावर भ्याकुम हुन्छ। नेतृत्व कसलाई सुम्पिने युवाहरूमा दोधार हुन्छ। अनि यसैबीच जेएनजीहरूको समर्थनमा सुशीला कार्कीको नाम अघि सारिन्छ। 2 दिनसम्मको वार्ता र अनिश्चितता पश्चात उनी नेपालको पहिलो महिला प्रधानमन्त्री बन्छिन्। उनी प्रधानमन्त्री भए लगतै उनको सिफारिसमा राष्ट्रपतिद्वारा संसद विघटन हुन्छ र फागुन 21 गते निर्वाचनको मिति तोकिन्छ। यो सबै हुँदै गर्दा सुरुबाट नै जेएनजी प्रोटेस्टलाई सपोर्ट गरिरहेका काठमाडौँका मेयर बालेनलाई युवाहरूले देशको नेतृत्व सुम्पिन खोजेका थिए। उनी चाहेको भए त्यति बेलै प्रधानमन्त्री हुन सक्थे, तर उनले त्यो बेला अग्रसरता देखाएनन्। सायद उनलाई आन्दोलनबाट नभएर निर्वाचनबाटै प्रधानमन्त्री बन्न थियो। त्यसैले उनले पनि सुशीला कार्कीलाई नै प्रधानमन्त्रीको रूपमा स्वीकार्छन् र इलेक्सन उन्मुख योजनाहरू बनाउँदै राइट टाइम कुरिबस्छन्। अब यता सुशीला कार्की चाहिँ प्रधानमन्त्री भएपछि आफ्नो क्याबिनेट विस्तारतर्फ अग्रसर हुन्छन्। उनको मन्त्रीमण्डलमा सबैभन्दा पहिलो होम मिनिस्टरको सिट फिल भएको थियो, जसमा लयर तथा लिगल एडभाइजर ओम प्रकाश अर्याल नियुक्त भएका थिए। केही समय अघिसम्म काठमाडौँका मेयर बालेनकै लिगल एडभाइजरको रूपमा कार्यरत ओम प्रकाश अर्याल अद्दा अदालत र न्यायिक फिल्डमा चिरपरिचित नाम हो। निकै पहिल्यैबाट हाई प्रोफाइल केसेसहरू अदालत लिएर जाने अनि प्रमाणहरू जुटाएर दोषीलाई लिगल्ली कारवाही गराउने काम गर्दै आएका अर्यालले गृह मन्त्रीको शपथ ग्रहण गरेपछि अब भ्रष्टाचारका फाइलहरू पनि दमादम खुल्ने भए, दोषीहरू कारवाहीमा पर्ने भए भन्ने सबैलाई लागेको थियो। ओम प्रकाश अर्यालसँगै अनिल कुमार सिन्हा, रामेश्वर खनाल, मदन प्रसाद परियार, कुलमान घिसिङ जस्ता फिल्ड एक्सपर्टहरूलाई पनि सुशीला कार्कीले उनीहरूकै एक्सपर्टिज अनुसारको मन्त्रालयको जिम्मा दिन्छन्। त्यस्तै गरी त्यसपछिका चरणहरूमा महावीर पुन, जगदीश खरेल, बब्लु गुप्ता लगायत पनि मन्त्रीमा नियुक्त हुन्छन्। क्याबिनेट विस्तार हुँदै गर्दा अर्को एउटा मुख्य आयोग पनि गठन हुन्छ, छानबिन आयोग, जसको काम भनेको भाद्र 23 र 24 गते घटेको घटनाहरूको सत्य तथ्य पत्ता लगाउने र दोषीलाई लिगल्ली कारबाहीको सिफारिस गर्ने। विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर
कार्कीको चेयरम्यानसिपमा जाँचबुझ आयोग गठन हुन्छ र 3 महिनाको अवधिमा रिपोर्ट सार्वजनिक गर्न पर्ने भनेर भनिन्छ। यो आयोगले सुरुको केही समय तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक लगायत अन्य 5 जनाको पासपोर्ट रोक्का गर्छ र उनीहरूले काठमाडौँ भ्यालीभन्दा बाहिर जान नपाउने भनेर पनि भन्छ। तर सुरुवातको दिनमा निकै एक्टिभ र प्रोडक्टिभ देखिएको यो आयोग त्यसपछि भने निष्क्रिय जस्तै देखिन्छ। केपी ओली र रमेश लेखकले आयोगलाई टेर्दैनन्, 3 महिनासम्म बयान दिनै पनि मान्दैनन्। केपी ओलीले त आफ्नो सुरक्षाका निम्ति छुट्टै युथ फोर्स नै पनि बनाउँछन् अनि भक्तपुरको गुण्डुमा आफ्नो नयाँ बसोबासको बन्दोबस्त मिलाउँदै कार्यकर्ताहरूलाई आफ्नो सुरक्षाका निम्ति खटाउँछन् र सँगसँगै पार्टीको शक्ति प्रदर्शन गरेर संसद पुनर्स्थापना गर्नै पर्छ, अरू विकल्प छैन जस्ता कुराहरू चर्काउँछन्। सुरुमा त आफ्नो कार्यकर्ता पङ्क्तिबाटै ओलीको राजीनामा मागिएको थियो, तर ओलीले मेरो राजीनामा फेसबुकमा होइन महाधिवेशनमा माग्नु भनेर भने पछाडि महाधिवेशन हुन्छ र चुनाव पश्चात केपी ओली तेस्रो पटक एमालेको अध्यक्ष बन्छन्। यसरी अधिवेशन गराएर ओली आफै अझै शक्तिशाली बन्दै जान्छन् र सरकार र अन्य विरोधी विरुद्ध झन खरो उत्रिन्छन्। यता अन्तरिम सरकारको पहिलो र मुख्य काम भनेकै घाइते र मृतक जेएनजी लगायत उनीहरूको परिवारलाई न्याय दिनु र दोषीलाई कारबाही गर्नु नै थियो। तर स्थिति निकै सेन्सिटिभ भएकाले आयोगको रिपोर्ट सार्वजनिक गर्ने मिति थप गरिन्छ र चुनाव अघि रिपोर्ट सार्वजनिक नगर्ने वातावरण बनाउन थालिन्छ। किनभने दोषी को हो भन्ने त सबैलाई थाहा नै थियो अनि दोषीहरूलाई कारबाही गर्नु भनेको देश फेरि जलाउनु हो, रगत जलाउनु हो भन्ने सन्देश त उनीहरूबाटै धम्की जसरी आइरहेको थियो। तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्ने छ, आगो बल्ने छ। जस्तो अवस्थामा पनि टाउकोमा रातो कफन बानेर सडकमा जहाँ भने त्यहीँनिर हामी लड्न पिड्न तयार। जसले गर्दा छानबिन आयोगले रिपोर्ट सार्वजनिक गर्नै सक्दैन। यता जेएनजीहरू भने पहिल्यैबाट डिभाइडेड थिए, कोही चुनाव लड्दै थिए, कोही चुनाव सार्नुपर्छ भन्दै माइती घरमा धर्ना बस्दै थिए। यत्रो युवाहरूको बलिदान 84 को चुनावलाई 82 मा सार्न मात्रै भएको हो र भन्ने खाले पनि आवाज उठ्दै थिए। भाद्र 23 गतेको घटनापछि अग्रपन्थीमा रहँदै आएका हामी नेपालका फाउन्डर सुर्दन गुरुङले त होम मिनिस्टर ओम प्रकाश आर्याले काम नै गर्न नसकेको भन्दै उनको राजीनामा मागिरहेका थिए, उनी विरुद्ध खरो उत्रिरहेका थिए। यसरी जेएनजीहरू आफै पनि विभिन्न समूहमा विभाजित भन्न पुग्छन्। यता संसद विघटनको कुरालाई पुराना दलहरूले पहिल्यैबाट नै असंवैधानिक भनेर आलोचना गरेका थिए, जसअनुरूप एमाले र देउवा नेतृत्वको कङ्ग्रेसले त अदालत नै जाने सहमति पनि गर्छन्। अनि यसैबीच अर्को कुरा के पनि थियो भने निर्वाचनको मिति नजिकै थियो र निर्वाचनको शेड्युल नै आइसकेकाले आयोगमा दल दर्ता गराउनै पर्ने थियो। यदि तोकिएको मितिमा दल दर्ता नगराउने हो भने त्यो दलहरूले चुनावमा सहभागी हुनै पाउँदैन थिए। त्यसैले यता दलहरूको ध्यान केवल संसद पुनर्स्थापनामा मात्र नभएर सँगसँगै चुनावको लागि पनि उनीहरू सुटुक्क तयारी गर्दै थिए। यसलाई पोलिटिक्सको भाषामा रिस्क हेजिङ बिहेभियर भनिन्छ, अर्थात् कुनै एक परिणाममा सबै दाउ नलगाउने राजनीतिक रणनीति। यो सबै हुँदै गर्दा मृतक जेएनजीहरूको परिवार भने न्याय पर्खिरहेका थिए। आँसुको बलिन्द्र धारा बगेको महिनौ भइसकेको थियो, तर दोषीलाई कठघरामा उभ्याउन भने अन्तरिम सरकारले सकेको थिएन। एकातिर संसद पुनर्स्थापनाको माग सहितको धम्की अनि भाद्र 23 लाई क्यालेन्डरबाटै हटाएर भाद्र 24 को घटनालाई बारम्बार उचाल्ने काम। अनि अर्कोतिर चाहिँ जेएनजीहरू आफै विभाजित। स्थितिले जस्तो पनि मोड लिन सक्थ्यो, सबैजना अन्यलमा थिए। दरबार हत्याकाण्डको हाम्रो यो भिडियो तपाईँले हेर्नु भएको थियो भने तपाईँहरूले हिटलरले प्रयोग गरेको बिग लाइट टेक्निकको बारेमा त बुझ्नु नै भएको होला। यो टेक्निक राजनीति र मिडियामा अक्सर प्रयोग भइरहन्छ र यहाँ पनि प्रयोग हुँदै थियो। अधिकांश राजनीतिक घटनाहरू ब्ल्याक एन्ड व्हाइट हुँदैनन्, ग्रे हुन्छन् र त्यसलाई ब्ल्याक पनि भन्न सकिन्छ र व्हाइट पनि भन्न सकिन्छ। पार्टी या नेताहरूले त्यसलाई आफू अनुकूल एक्सप्लेन गर्ने हो। जस्तै एमाले के गर्दै थियो भने 23 गतेको घटनालाई पुरै बिर्साएर 24 गतेको घटना मात्र सुनाइरहेको थियो। उनीहरूको कुरा सुन्दा लाग्थ्यो मानौ 23 गते त केही नै भएन, यिनीहरूले देश जलाए भनेर एमाले भनिरहेको थियो र ओलीले त पटक पटक मैले गोली चलाउने आदेश दिएकै होइन भनिरहेका थिए। उनले यही कुरा यति पटक यति धेरै मिडियामा भनेका थिए कि मानौ सत्य नै त्यही हो। अनि बिस्तारै युवामाथि पनि गोली चलेको घटना भन्दा त्यही सिंहदरबार चलेको कुरा मात्रै हाइलाइट भइरहेको थियो, जसले गर्दा जेएनजीहरू पनि डराएर आफैले गरेको आन्दोलनको अपनत्व लिन डराइरहेका थिए। यही बीच एउटा खबर बाहिर आउँछ। उच्च अदालत तुलसीपुरको बुटवल इदालतले रवि लामिछानेलाई सशर्त रिहा गर्न आदेश दिएको छ। यता भाद्र 24 मा आफै जेलबाट निस्केका रवि लामिछाने चौतर्फी आलोचना पश्चात अनि फेरि नखु कारागार फर्किएका थिए अनि उनी यो पटक सबै प्रक्रिया पूरा गरेर शर्तसहित जेल मुक्त भएका थिए।
जेलबाट मुक्त हुने बित्तिकै रवि लामिछाने आफ्नो राजनीतिक फाउन्डेसन चितवन पुग्छन् र एमाले बिग लाई टेक्निकको प्रयोग गरेर सेट गरिरहेको न्यारेटिभ विरुद्ध धावा बोल्छन्। रविले क्लियरली भन्छन् देश जलेको छ तर फेरि बनाउन सकिन्छ, तर यी मरेका युवाहरू त फिर्ता आउँदैनन् नि। उनको स्पिच र त्यसपछिको घटनाले नयाँ तरङ्ग र ऊर्जा थप्ने काम गर्छ र चुनावको निम्ति यो नै एउटा टर्निङ पोइन्ट बन्छ। एमाले र कङ्ग्रेस त चुनाव नगरेर अदालत जानेवाला थिए। बालेन पनि 24 गतेको घटनाले लिएर डिफेन्सिभ मोडमा थिए, तर रविको इन्ट्री पछाडि सबै कुरा फेरिन्छ। रवि र बालेन बीच भेट हुन्छ। ठुलो युवा वर्गको साथ र भरोसा बालेन शाह इन्जिनियर र ऱ्यापर हुँदै काठमाडौँको मेयर बनिसकेका थिए। भाद्र 23 र 24 पश्चात जेएनजीहरूले नै बालेन शाहलाई प्रधानमन्त्री सुम्पिन चाहेका थिए, तर बालेन अन्तरिम सरकारको प्रधानमन्त्री बन्ने दाउमा थिएनन्। उनी संसदीय व्यवस्थाबाटै बहुमतको आधारमा प्रधानमन्त्री हुन चाहेका थिए। अनि सुरुमा त उनी कुनबाट चुनाव लड्दैछन् उनको स्ट्राटेजी के हो भने कसैलाई थाहा थिएन। एकातिर रवि जसको पछाडि सहकारी ठगीको आरोप, पुराना दल र मिडियाहरूको फोकस, अनि यता बालेन जोसँग चुनाव जित्नको लागि ठुलो टिम थिएन या भनौँ सङ्गठन थिएन। यी दुईमा केही अभाव थियो जसको पूर्ति एक आपसको मिलनबाट हुन सक्थ्यो र भइदियो पनि त्यही। केही दिनको भागदौड, म्याराथन मिटिङ अनि सम्झौता पश्चात बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा वरिष्ठ नेता बनेर प्रवेश गर्छन् र आउने चुनावको लागि पार्टीको तर्फबाट भावी प्रधानमन्त्री सहित निर्वाचनमा उभिन्छन्। अब यो सबै हुँदै गर्दा यता कङ्ग्रेसको घैँटामा पनि घाम लाग्छ। जेएनजी आन्दोलनको क्रममा कङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा र उनको पत्नी आरजु राणा देउवा प्रदर्शनकारीहरूद्वारा भाद्र 24 मा उनीहरूकै बुढा नीलकण्ठ निवासमा पिटिएका थिए। घरमा तोडफोड, लुटपाट र आरजानी भएको थियो, जस दौरान देउवा निवासबाट अनगिन्ती क्यास भेटिएको थियो। कङ्ग्रेस यही क्यासलाई एआई हो भन्दै अघि बढिरहेको थियो र संसद पुनर्स्थापना गर्न लागिरहेको थियो। तर रवि र बालेनको मिलन पश्चात चुनावको माहौल बन्दै गएपछि कङ्ग्रेसभित्रकै युवा पङ्क्तिमा पनि एउटा विद्रोहको भावना आउँछ। कङ्ग्रेसका नयाँ पुस्ताको प्रतिनिधिको रूपमा स्थापित भएका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पार्टीको नेतृत्वमाथि प्रश्न उठाउन थाल्छन्। पार्टीको संरचना र कार्यशैलीलाई नवीकरण गराउनु पर्छ भन्दै उनीहरूले विशेष महाधिवेशन आह्वान गर्छन्। जसरी देशमा युवा पुस्ताको माग चर्किरहेको थियो, त्यसरी नै नेपाली कङ्ग्रेसभित्र पनि आवाज उठिरहेको थियो। फलत गगन र विश्वप्रकाशको अगुवाईमा विशेष महाधिवेशन हुन्छ र गगन थापा पार्टी सभापतिमा चुनिन्छन्। तर गगन विश्वप्रकाशको गुट र शेरबहादुर देउवा पक्षबीच मडभेड थियो। देउवा पक्षले महाधिवेशन नियमित विधानावली विपरीत भएको भन्दै गगन विश्वप्रकाशलाई पार्टीबाट निष्कासन गर्छन्। अब निर्वाचन आयोगमा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गराउने दिन आउँदै थियो। यता कङ्ग्रेसको लिगल अध्यक्ष को हो त? गगन पक्ष हो कि देउवा पक्ष हो भन्ने प्रश्न थियो। त्यसैले यो विषय टुङ्गो नलगाएसम्म निर्वाचन सार्नुपर्छ भन्ने पनि आवाज उठ्दै थियो। तर निर्वाचन आयोगले भने एकै दिनमा थापाको नेतृत्वलाई संवैधानिक दृष्टिले मान्यता दिन्छ अनि देउवा पक्ष अदालत जान्छ। त्यसपश्चात कङ्ग्रेस गगनकै नेतृत्वमा निर्वाचनमा उभिन्छ। यसरी करिब 6 दशक राजनीतिमा सक्रिय हुँदै आएका शेरबहादुर देउवा यो पटकको निर्वाचनमा भने आउट भएका थिए। आफू सभापति हुँदा आफैले टिकट बाँड्ने बानी परेका देउवालाई यो पटक गगन थापाले टिकट नै दिँदैनन्। देउवा सँगसँगै नेपाली कङ्ग्रेसका हेभीवेट मानिने अन्य थुप्रै नेताहरूले यसपालि टिकट नै पाउँदैनन्। त्यस्तै गरी यता पुष्पकमल दाहाल प्रचण्ड जेएनजी आन्दोलन पश्चात आफू पनि नयाँ पुस्तालाई ठाउँ दिनुपर्छ भन्दै माओ सेन्टरको अध्यक्षबाट राजीनामा दिएर संयोजक बनेका थिए। तर फेरि यो पालिको निर्वाचनमा भने उनले नै 8 वटा विभिन्न पार्टीहरूलाई एकजुट बनाएर चुनावी मैदानमा उत्रिएका छन्। यो नयाँ गठबन्धनको कोअर्डिनेटरमा प्रचण्ड र माधव कुमार नेपाल छन्। यसरी अनेक सकसका बावजुद देश निर्वाचनमा जाँदै थियो। निर्वाचन गराउन सुशीला कार्कीलाई आफ्नो मन्त्रीहरूको एकदमै साथ चाहिएको थियो। तर देश निर्वाचनमा जाँदै गर्दा 4 जना मन्त्रीले त राजीनामा दिएर चुनावमा आफै उम्मेदवारी दिन्छन्। यसले सुशीला कार्कीलाई एक्लो त बनाएको थियो, तर आफ्नो मन्त्रीमण्डलको ओम प्रकाश अर्याल र रामेश्वर खनाल लगायतको साथले उनी एक रत्ती पनि नडगमगाइकन निर्वाचन गराउन लागि पर्छिन्। निर्वाचनकै निम्ति सुशीला कार्कीले त देशका प्रमुख धार्मिक स्थलहरूको दर्शन पनि गर्दै सामाजिक सञ्जालमा यसरी फोटो हाल्छिन्। अब बिस्तारै निर्वाचन नजिकै थियो। सबै उम्मेदवारहरू चुनावको तयारीमा लाग्दै थिए। आफ्नो क्षेत्र रोज्दै थिए। पछिल्लो 2079 को प्रतिनिधि सभाको निर्वाचनको उम्मेदवार सङ्ख्यालाई तुलना गर्ने हो भने यो पटक 1000+ यानि कि झन्डै 33%ले उम्मेदवार सङ्ख्या बढी थियो। झन्डै 8 लाख नयाँ भोटरहरू थपिएका थिए अनि 1000 भन्दा बढी उम्मेदवारहरू 40 वर्षभन्दा मुनिकै थिए। उम्मेदवार दर्ता गराएर आफ्नो क्षेत्र रोजेपछि सबैभन्दा बढी चर्चा झापा क्षेत्र नम्बर 5 को भएको थियो। यहाँबाट बालेन्द्र शाह र केपी शर्मा ओली प्रतिस्पर्धा गर्दै थिए।
भदौ 23 जेन्जी आन्दोलनपछि राजनीतिक समीकरण मात्र बदलिएको थिएन, पुराना पार्टी र नेताहरूको आत्मविश्वास पनि हल्लिएको थियो, जसले गर्दा पुराना नेताहरूले ठुल्ठुला आमसभा गर्ने आँट नै गरेनन्। बरु उल्टै आफ्नै क्षेत्रमा हात जोड्दै भोट माग्दै अधिकांश समय खर्च गरे। अघिल्ला चुनावहरूमा देशैभरि आमसभा गर्दै हिँड्ने ओली त झापा 5 भन्दा बाहिर निस्कनै सकेनन्। प्रचण्ड पनि आफूले छान्दा गरेको निर्वाचन क्षेत्र रुकुममै फसे। यता काठमाडौँबाट सर्लाही झरेका गगन थापाले भने हेलिकप्टर चढेर त्यसका केही प्रमुख सहरहरूमा पुग्दै आमसभा गरे। यता बालेन भने गाडीमा देश दौडामा निस्किएका थिए। उनले पूर्वदेखि सुदूरपश्चिमसम्मै टुर गर्छन्, ठाउँ आफ्नो समर्थकहरूलाई भेट्छन् र राष्ट्रसभाका उम्मेदवारहरूलाई समर्थन जनाउँदै घन्टी बजाउँदै हिँड्छन्। हजारौंको सङ्ख्यामा उनलाई हेर्न आउने, छुन आउने समर्थकहरू हेर्दा लाग्थ्यो उनी चुनावका उम्मेदवार कम सेलिब्रिटी बढी देखिएका थिए। उनको रोड सोले जेउस निर्वाचनमा थप ऊर्जा प्रदान गरेको थियो, जसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाले समेत कभर गरेका थिए। यो पटकको चुनाव अलिकति अनौठो पनि भएको थियो। उम्मेदवारहरूलाई जनताले प्रश्न गरेका थिए र यो कुरा केही ठाउँमा मात्र सीमित थिएन। देशैभरिका नेपाली भोटरले उनीहरूका क्षेत्रका उम्मेदवारलाई प्रश्नका घेरामा राखेका थिए, जसले गर्दा पुराना नेताहरूलाई यो पटक पहिला जस्तो सजिलो भने पक्कै थिएन। केपी ओलीलाई घर दैलोको क्रममा प्रश्न गर्नेदेखि भाद्र 23-24 को घटना सम्झाउने धेरै थिए। यी सबैका बीच एमालेको रिक्स हेजिङ अझै पनि जारी थियो। चुनावको 10 दिन अघिसम्मै पनि ओलीले संसद पुनर्स्थापनाको माग उठाउँदै थिए। चुनाव हुन्छ कि हुन्न भन्ने स्थिति त चुनावकै अघिल्लो दिनसम्मै थियो। मौन अवधिमा काठमाडौँमा 2 सवारीहरू जलाइएका थिए। त्यस्तै रूपेन्दैका राष्ट्रसभाका उम्मेदवार र उनको टिममाथि पनि मौन अवधिमै कुटपिट भएको थियो। यस्ता घटनाले स्थितिलाई अलि भयावह बनाए पनि चुनावमा शान्ति सुरक्षा कायम गर्नलाई नेपाल प्रहरी, निर्वाचन प्रहरी र सँगसँगै नेपाली सेनालाई पनि खटाइएको थियो। यसरी धेरै उत्साह सँगसँगै अलिकति त्रासका बीच निर्वाचनको दिन आउँछ। अधिकांश जेनजीहरूले पहिलो पटक भोट हाल्दै थिए। निर्वाचनको लागि भनेर 3 दिन सार्वजनिक बिदा घोषणा गरिएकोले सहर बसेकाहरू भोट हाल्न गाउँ फर्किएका थिए। अब देशैभर निर्वाचन गर्दा फाटफुट केही घटनाहरू त भइहाल्छन्। सर्लाही क्षेत्र नम्बर 4 मा मतदाताहरू बीच हानाहान हुन्छ। दोलखामा पनि बुथ क्याप्चरको कारण झडप हुन्छ। यस्ता फाटफुट घटना बाहेक शान्तिपूर्ण ढङ्गले नै मतदान सम्पन्न हुन्छ। यसका निम्ति त हामीले गृहमन्त्रीलाई धन्यवाद दिनै पर्ने हुन्छ। जेनजीहरूले सुशीला कार्कीलाई प्रधानमन्त्री बनिदिनुहोस् भनेर रिक्वेस्ट गर्दै गर्दा उहाँले एकजना सहयात्री माग्नु भएको थियो। हजुरले गरिदिनु पर्यो भनेर चाहिँ अब रिक्वेस्ट गरे। ओम प्रकाश अर्याल पछि गृहमन्त्री बनेपछि दोषीलाई कारबाही गर्न नसकेकोले कतिले त गृहमन्त्री ओम प्रकाश अर्याललाई लुरे निरीह मन्त्रीसम्म पनि भने। तर अन्त्यमा सबैले लुरे भनेका मन्त्रीले नै देशको सबैभन्दा कठिन निर्वाचनमा शान्ति सुरक्षा कायम गरे। भाद्र 23 को गोलीदेखि फागुन 21 को मतदानसम्म यो 6 महिनाभरि अन्योलता नै अन्योलता थियो। फागुन 21 मा निर्वाचन नभएको भए संसद पुनर्स्थापना हुँदै देश फेरि भाद्र 22 मै फर्कने थियो। त्यत्रो जेनजीहरूको बलिदानको अर्थै हुँदैन थियो। हुन त अझै पनि जेनजीहरूले न्याय त पाएका छैनन्, दोषी कठघरामा उभिएका छैनन्। तर निर्वाचनका कारण देश एउटा पोइन्टबाट अर्को पोइन्टमा चाहिँ लम्कँदैछ र जेनजीले न्याय पाउने आशा बढेको छ। प्रधानमन्त्री सुशीला कार्कीले एक दिन थकित भए जसरी यस्तो भन्नुभएको थियो। मारले गाली गर्छ, अहिले छोड भोलि छोड भन्छ। जेनजीले पनि आजै छोड भोलि छोड पछि छोड भन्छ। अब उहाँले जिम्मा लिएको काम पक्कै पनि सहज थिएन। थाहा छैन अरू आएको भए यो काम गर्न सक्थ्यो कि सक्थेन। हामीले इन्डेक्स स्टोरीमा सुशीला कार्की प्रधानमन्त्री भएको दिन एउटा क्याप्सन लेखेका थियौँ, आमाले चलाएको घर जस्तै आमाले चलाएको देश पनि सबैको प्रिय र प्यारो हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। नभन्दै आमाले चलाएको देश कस्तो हुन्छ उहाँले देखाइदिनु भयो। जब देश अर्को अराजकताको छेउमै पुगेको थियो, जब धेरैलाई लागिरहेको थियो अब चुनाव हुँदैन, देश फेरि अस्थिरतामा जान्छ, त्यो बेला एकजना 70 वर्ष पार गरिसकेकी महिला शान्त भएर उभिन्। उनीसँग न पार्टी थियो, न सत्ता जोगाउने स्वार्थ, न अर्को चुनाव जित्ने आकांक्षा। उनीसँग थियो त केवल एउटा जिम्मेवारी, देशलाई फेरि मतपत्रतिर फर्काउने। त्यही कारण यदि फागुन 21 मा नेपाली जनताले फेरि मत हाल्न पाएका छन् भने त्यसको श्रेय एउटा व्यक्तिलाई जान्छ, सुशीला कार्की। त्यसैले अब जब हामी चुनावको नतिजा कुर्दैछौँ, सायद एउटा कुरा भनेनौँ भने अन्याय हुन्छ। धन्यवाद सुशीला कार्की, हजुरले टुरो देशलाई सम्हालेर नयाँ दिशा दिनुभएको छ। तपाईँको योगदान
यो पुस्ताले कहिल्यै बिर्सने छैन। हस् त चुनावको नतिजा आएपछि हाम्रो भेट हुने नै छ। त्यतिन्जेलका लागि इन्डेप्थ स्टोरी हेर्दै गर्नुहोला। हस् त, थ्याङ्क यू फर वाचिङ।